वेलकम यू अल फेरि स्वागत छ। हामी च्याप्टर 4 सकिसकेका थियौँ। त्यसपछि हामी इलिस्ट्रेसनमा जाँदैछौँ। इलिस्ट्रेसनमा जानुभन्दा पहिला म तपाईँलाई सरसर्ती यसको रिभिजन गराउँछु है। सरसर्ती क्वालिफिकेसन, एडुकेसन र क्यारेक्टराइजेसन। क्यारेक्टराइजेसन के तपाईँको क्यारेक्टर र क्वालिटीलाई डिस्क्राइब गर्ने है। ट्याक्स पर्पजको लागि एसेटलाई 5 वटा क्याटेगोरीमा डिभाइड गरेछ। क्वान्टिफिकेसन भनेको मोनिटरी टर्म्समा लिएर जाने हो। एलोकेसन भनेको डिस्ट्रिब्युट गर्ने क्यारेक्टर अथवा हेडिङ्समा। अनि क्वान्टिफिकेसन भनेको तपाईको के हो, मोनिटरी टर्म्समा लिएर जाने पेमेन्टलाई ट्रान्सफर गर्दा, एसेट ट्रान्सफर गर्यो के कन्सिडर गर्ने, त्यसको एसेट ट्रान्सफर गर्ने त्यसको मार्केट भ्यालु। भेहिकल फेसिलिटी प्रोभाइड भएको छ, इम्प्लोइले भएको छ भने 0.5% अफ स्यालेरी, इम्प्लोइ, लेबर र अदर इन्डिभिजुअलले। अरू केसमा चाहिँ 1% अफ मार्केट भ्यालु अफ भेहिकल है। इन इम्प्लोइमेन्ट इन्कम इन्क्लुड गर्ने। एकोमोडेसन फेसिलिटी प्रोभाइड गरेछ, इम्प्लोइले गरेछ भने 2%, अरू केसमा चाहिँ तपाईँको 25% अफ रेन्ट है, एक्चुअल रेन्ट अथवा प्रोभाइडिङ रेन्ट, त्यो चाहिँ के हुन्छ, इन्क्लुड हुन्छ इम्प्लोइमेन्ट इन्कममा। त्यसै गरी इन्ट्रेस्ट, प्रिभेलिङ मार्केट रेट इन्ट्रेस्ट रेटभन्दा कममा इम्प्लोइलाई, पेईलाई इस्यु गरेछ लोन, त्यस केसमा चाहिँ डिफरेन्सियल अमाउन्ट चाहिँ के मान्ने, इन्ट्रेस्ट इन्कम मान्ने। इन्ट्रेस्ट इन्कम होइन, इम्प्लोइमेन्ट इन्कम मान्ने है, इम्प्लोइले दिएछ भने चाहिँ। इन्कम अफ द पेई है, इन्कम जुन पनि हेडमा जान सक्छ है, हेड हेरेर पछि क्याटेगोराइज गर्नु मिल्छ। फ्रिन्ज बेनिफिट भनेको योदेखि बाहेक फेसिलिटिजहरू, ड्राइभर दियो होइन, गार्डनर, हाउसकिपर होइन, अनि तपाईँको युटिलिटीको बिल्सहरू पेमेन्ट गरिदियो, त्यो पनि के हो तपाईँको फ्रिन्ज बेनिफिट हो। अनि अदर बेनिफिटको केसमा पनि हामी इन्कम अफ द पेईमा इन्क्लुड गर्छौँ। अर्को क्वान्टिफिकेसन रुपिजको केसमा छ, फरेक्सको केसमा जस्तो एक्सचेन्ज रेट जस्तो एमाउन्ट चाहिँ के छ तपाईँको फरेन करेन्सीमा छ, त्यस केसमा चाहिँ हामी प्रिभेलिङ एक्सचेन्ज रेट युज गरेर हामी नेपाली करेन्सीमा लिएर जान्छौँ। इन्डाइरेक्ट पेमेन्ट्स भनेको डाइरेक्टली नभएर इन्डाइरेक्टली थ्रु एसोसिएट अर थ्रु एनदर पर्सन है, त्यो चाहिँ के इन्डाइरेक्ट पेमेन्ट हो। एक्जाम्पल लिएरलाई बुझ्नुहुन्छ। जोनले ओन इन्भेस्टमेन्ट भनेको के हो, दुई अथवा दुईवटा बढी इन्टरप्राइज मिलेर इन्भेस्टमेन्ट गर्यो होइन, कुनै कम्पनीमा कुनै कामको लागि, त्यस्तो केसमा के ए पर्सन गर्नुपर्छ। इन द रेसियो अफ इन्भेस्टमेन्ट है, यहाँ दिएको छ इन्कम र एक्सपेन्स गरेर। इक्जाम्पल हेर्नु बुझ्छौँ। कम्पेन्सेसन पेमेन्टको चाहिँ रिस्कको बेसिसमा इन्क्लुड गर्ने होइन। एक्सपेक्ट टु रिसिभ के भन्छ, इम्प्लोइमेन्टको बिजनेस र इन्भेस्टमेन्ट इन्कम एकचोटि हेर्नु होला तपाईँले। यो नेचुरल पर्सन नट रिक्वायर्ड होइन, नेचुरल पर्सन छ भने इन्क्लुड गर्नु पर्दैन रिसिभ बेसिसमा। अनि तपाईँको पर्सनल एक्सिडेन्टको लागि कम्पेन्सेसन पाएको थियो होइन, फिजिकल ड्यामेजको लागि पाएको थियो भने त्यसलाई इन्कममा इन्क्लुड गर्नु पर्दैन। र कम्पेन्सेसन चाहिँ कहिले तपाईँको इम्प्लोइमेन्ट इन्कममा लिएर जान्छ, कहिले बिजनेस र इन्भेस्टमेन्ट इन्कममा लिएर जान्छ। त्यो क्याटेगोरी चाहिँ हेड अफ इन्कम पछि छुट्याउनु पर्छ है, नेचर चाहिँ पछाडि छुट्याउला। अर्को चाहिँ पेमेन्ट अन्डर एन्युटी, इन्सुरेन्स र फिनान्स लिज। नर्मली के पेमेन्टलाई दुईवटा स्प्रेड गर्नुपर्छ, इन्ट्रेस्ट कति हो र क्यापिटलको रिपेमेन्ट कति हो, डेट चाहिँ कति छ। यदि सेग्रिगेट गर्न मिल्दैन भने 6 मन्थली कम्पाउन्ड गर्दै लिएर जाने है। 6 मन्थली चार्ट हेर्नुहोस्, सम्झनुहुन्छ तपाईँहरू। अर्को फिनान्स लिज चाहिँ कुन कन्डिसन मान्ने, एट द एन्ड अफ द टर्म ओनरसिप ट्रान्सफर हुन्छ भने, अथवा पर्चेस अप्सन छ भने आफ्टर एक्सपायरी टर्म, अथवा युजफुल लाइफको 75% चाहिँ लिस्ट टर्म छ भने, अथवा लेस देन 25% अफ ओपनिङ मार्केट भ्यालु चाहिँ एस्टिमेटेड मार्केट भ्यालु हुन्छ आफ्टर लिस्ट टर्म। अर्को छ युजफुल लाइफको 20% लास्ट 20% भन्दा त्योभन्दा अघि नै तपाईँले लिज इन्टर गर्नुभयो र
पिभी अफ एमएलपी चाहिँ 90% अथवा त्योभन्दा बढी छ के को ओपनिङ मार्केट भ्यालुको, त्यस्तो केसमा तपाईँ फिनान्सियल लिज मान्नुहुन्छ। अर्को छ आफ्टर एक्सपायरी टर्म है, एसेट चाहिँ लेसीले भन्दा अरूले युज गर्न मिल्दैन, त्यो केसमा फाइनेन्सियल लिज। टिपी भनेको एसोसिएटेड इन्टरप्राइजहरूको बिचमा ट्रान्जेक्सन इन्टर भयो भने चाहिँ कसरी गर्ने त, कसरी गर्ने, डिस्ट्रिब्युट ए पर्सन एलोकेट एमाउन्टहरूको र इन्क्लुड गर्ने, डिटेक्ट गर्ने होइन, पछाडि आउँछ तपाईँहरूको सबै यो टिपी। यो चाहिँ ट्याक्स एभोइड गर्ने एउटा सजिलो तरिका छ। इन्कम स्प्लिटिङ भनेको नर्मल्ली इन्कमलाई स्प्लिट गर्ने डिपार्टमेन्टले गर्छ यो, मार्केट भ्यालुलाई कन्सिडर गरेर। अर्को गार प्रोभिजन भनेको मेन पर्पस के हो, ट्याक्स लायबिलिटीलाई एभोइड गर्ने अथवा रिड्युस गर्ने। रेजिस्ट्रेसन works as an office in Nepal. Besides monetary compensation, Nepal provides him 50 kg rice a month for free of cost. फ्री अफ कस्टमा दिइरहेछ है। मार्केट भ्यालु चाहिँ 75% छ, 75 रुपियाँ छ। क्वान्टिफाइड बेनिफिट द्याट सुड बी इन्क्लुडेड इन हिज इन्कम, कति इन्क्लुड गर्ने त, फ्रीमा दिइरहेछन्, कुनै पनि कुरो फ्रीमा त पाइँदैन हेर्नुहोस् होइन। वर्क्स है, काम गर्छ, कति इन्क्लुड गर्ने तपाईँको, जति त्यसको मार्केट प्राइस हो, मार्केट भ्यालु 75 रुपियाँमा 50 केजीलाई 50 को दरले हामी बेनिफिट कुनमा पर्यो तपाईँको, माथि छ नि अदर बेनिफिट भनेर, त्यसमा आयो होला है। अदर बेनिफिटमा फ्रिन्ज बेनिफिटमा छ इन्ट्रेस्ट, एकोमोडेसन, भेहिकल र ट्रान्सफर, यो क्याटेगोरीमा आउँछ है तपाईँको बेनिफिटहरू। बुझ्नु भयो, सजिलो। अर्को छ या त इम्प्लोइ छ है, इम्प्लोइ कम्पनीको प्राइभेटको एनुअल स्यालेरी कति छ, 10 लाख र 2 लाख। एनुअल स्यालेरी यति छ, अदर एलाउन्स 2 लाख छ। इन्जोइङ कार, भेहिकल र एकोमोडेसन दुईटा आए बाई अफिस। ट्याक्सेबल इन्कम कसरी लिने त, स्यालेरी इन्कम कति छ 10 लाख, एलाउन्स 2 लाख छ। एकोमोडेसन फेसिलिटी इम्प्लोइको केसमा कति थियो तपाईँको, इम्प्लोइको केसमा एकोमोडेसन फेसिलिटी माथि हेर्नुहोस्, एकोमोडेसन इम्प्लोइको केसमा एकोमोडेसन 2% अफ स्यालेरी, 2% अफ स्यालेरी, 2% अफ स्यालेरी, एलाउन्स नजोडिकन है 2% भयो। अर्को कार फेसिलिटी इम्प्लोइको केसमा कति हो, 0.5% अफ स्यालेरी 5000, 2% अफ स्यालेरी 0.5% अफ स्यालेरी, माथि हेर्नु होला, त्यो चाहिँ के हो तपाईँको ट्याक्सेबल इन्कममा लिएर जाने यसलाई। अर्को कुन्दन इम्प्लोइ इन ब्याङ्क, ब्याङ्कमा इम्प्लोइ छ, प्रोभाइडेड के हाउसिङ लोन फेसिलिटी 15 लाख, सब्सिडी इन्ट्रेस्ट रेट 4% होइन, क्यारेक्टराइज इन्ट्रेस्ट बेनिफिट एचबी 9%, प्रिभेरिङ मार्केट इन्ट्रेस्ट रेट, मार्केटमा चाहिँ 9% छ, तर यसले फेसिलिटीको लागि चाहिँ 4% सब्सिडाइजमा दिइरहेछ भने 5% चाहिँ के हो तपाईँको बेनिफिट हो, तपाईँको इन्ट्रेस्ट बेनिफिट हो, त्यो चाहिँ के गर्नु पर्यो, इन्ट्रेस्ट इम्प्लोइमेन्ट इन्कम मानेर अफिसरको इम्प्लोइकोमा जोड्नु पर्यो। क्यारेक्टराइज इन्ट्रेस्ट बेनिफिट 5% अफ लोन एमाउन्ट चाहिँ के हो, 5% चाहिँ इन्क्लुडेड एज इन्ट्रेस्ट बेनिफिट अन लोन प्रोभाइडेड बाई अफिस इन इम्प्लोइमेन्ट इन्कम है, कति 15 लाखको 5% चाहिँ इन्ट्रेस्ट बेनिफिट भनेर, इन्ट्रेस्ट बेनिफिट सब्सिडी होइन भनेर चाहिँ हामी इन्क्लुड गर्छौँ इम्प्लोइमेन्ट इन्कममा। अर्को कुन्दन म्यानेजर छ प्राइभेटमा कम्पनीमा, सर्भिस हाउसकिपर है, फ्रिन्ज बेनिफिट, एउटा मन्थली स्यालेरी 8000, कम्पनी डिडक्ट 3000 फ्रम मन्थली स्यालेरी, क्यालकुलेट अमाउन्ट अफ बेनिफिट भनेको 3000 चाहिँ स्यालेरीबाट काट्ने, बाँकी कम्पनीले बियर गर्छ भनेको कति, 8मा 3 काट्यो भनेपछि 5000 कम्पनीले बियर गर्छ है। मन्थली स्यालेरी हाउसकिपरको कति थियो 8000, त्यसको स्यालेरी डिडक्ट कति गर्यो 3000, क्यारेक्टराइज्ड बेनिफिट अफ हाउसकिपर फेसिलिटी चाहिँ 5000, अमाउन्ट कति गर्ने 12 महिनाको 60000 है। अर्को खनाली चाहिँ म्यानेजर अफ रेपुटेड ब्याङ्क गेटिङ कार फेसिलिटी
म्यानेजर हो, इम्प्लोइ हो, कार फेसिलिटी एज वेल एज फर प्राइभेट युज होइन, अफिसको युजको लागि पनि गर्छ, प्राइभेट युजको लागि पनि गर्छ। मन्थली स्यालेरी 50,000 थियो होइन, कति चाहिँ इम्प्लोइमेन्ट इन्कममा युज गर्ने त इम्प्लोइको केसमा कार फेसिलिटिजमा कति भएको थियो हाम्रो 0.5% अफ स्यालेरी। 50,000 छ 0.5%, 12 महिनाको 12 × 12 है, अमाउन्ट टु बी इन्क्रिज 6 लाखको 0.5%। माथि छ है तपाईँको कारको केसमा है, माथि छ एकदम हेर्नु होला, सजिलो छ 0.5%, 0.5%। अर्को छ बिपिन प्रोभाइडेड स्यालेरी 6.5 लाख इन्क्लुडिङ दसैँ खर्च होइन, दसैँ खर्च पनि जोडेर। he has been provided vehicle facility, vehicle र accommodation by office। ड्राइभर स्यालेरी चाहिँ 10,000 पर मन्थ इज पेड बाई द अफिस। अर्को ड्राइभरको स्यालेरी पनि छ, तीनवटा भयो केस। एमाउन्ट अफ भेहिकल एकोमोडेसन फेसिलिटी टु बी इन्क्लुडेड इन ट्याक्सेबल इन्कम है, स्यालेरी पर मन्थ। यो तपाईँको खर्च, दसैँ खर्च भनेपछि एक्स्ट्रा मान्छौँ है हामी, 13 महिनाको भयो टोटल, 12 महिनाको हुनुपर्नेमा 13 महिनाको भयो है, टोटल स्यालेरीको केसमा चाहिँ है। किन भन्दा दसैँ खर्च पनि दिइरहेछ है, भने चाहिँ 13 महिनाको दियो। 6.5 लाखलाई 13 ले डिभाइड गरे पर मन्थ यति स्यालेरी, 12 महिनाको कति 6 लाख। कार फेसिलिटीको लागि कति थियो हाम्रो 0.5%, 6 लाखको 0.5%। एकोमोडेसनको लागि कति थियो इम्प्लोइको केसमा 2% भयो एकोमोडेसन। अर्को ड्राइभरको स्यालेरी पनि भन्यो भने चाहिँ यो फ्रिन्ज बेनिफिटमा पऱ्यो भने चाहिँ तपाईँको 10,000 पेड बाई अफिस भने चाहिँ त्यो पनि आयो तपाईँको 10,000 इन्टु गरेर है। यो चाहिँ दुईवटा मात्रै भनेको छ भेहिकल र एकोमोडेसनको लागि। अर्को सन्तोष इम्प्लोइ कम्पनीको प्रोभाइडेड कुक र गार्ड फेसिलिटी फ्रिन्ज बेनिफिट। मन्थली स्यालेरी कुकको 6,000, गार्डको 8,000 पेड बाई अफिस। अफिसले डिडक्ट गर्यो 6,000 फ्रम ए स्यालेरी होइन। त्यसको केसमा के भयो तपाईँको 6,000 8,000 टोटल थियो, त्यसमा 6,000 यसले गर्नु भने 8,000 मात्रै तपाईँको के भयो फ्रिन्ज बेनिफिट भयो। इन्क्लुडेड कति कुक र गार्डको 4 8 12 महिनाको यति थियो, त्यसमध्ये डिडक्ट गर्यो, स्यालेरीबाट डिडक्ट गर्यो भने चाहिँ इम्प्लोइले तिर्यो होइन, बाँकी चाहिँ के हो तपाईँको इन्कम हो। डाल इम्प्लोइ अफ रेपुटेड कम्पनी प्रोभाइडेड लोन इन्ट्रेस्ट रेट 5% दिएछ, तर मार्केट एप्रुभल कति छ 10% छ भनेपछि तपाईँको 5% चाहिँ तपाईँको के हो फ्रिन्ज इन्ट्रेस्ट सब्सिडी हो। कति 16 लाखमा है, 16 लाखमा दिए रहेछ। अन फर्स्ट माघ भनेपछि कति महिनाको लागि माघ फागुन चैत वैशाख जेठ असार, माघ फागुन चैत वैशाख जेठ असार बुझ्नु भयो होला के हो 16 लाखको 5%, 5 महिनाको लागि है। अब क्वेसन सरस्वती हेरौँ। क्वान्टिफाई एमाउन्ट 2 एक्जाम्पल्स माथि छँदैछ। ट्याक्स अभोइडेन्स स्किम पावर्स डिपार्टमेन्ट इन दिस रिगार्ड के थियो नोटिस इस्यु गर्न सक्छ भन्ने थियो ट्याक्स अभोइडेन्स स्किममा। स्प्लिटिङ टिपी र जोइन्टली ओन्ड इन्भेस्टमेन्ट कम्पेन्सेसन क्यारेक्टराइज अन्डर कसरी क्यारेक्टराइज गर्ने भन्ने पनि छ। माथि छ सबै कुरा फ्रिन्ज बेनिफिटको प्रोभिजनहरू, भेहिकल हाउस फेसिलिटी माथि छ है, थ्योरी छ है, माथि पढ्नु थ्योरीको लागि। प्र्याक्टिकल अफिसर मोनिटर कम्पेन्सेसन 25 लिटर पायो पेट्रोलको फ्री अफ कस्ट, मार्केट भ्यालु चाहिँ 109, कति इन्क्लुड हुन्छ 25 × 109। राहुल इम्प्लोइ हो प्राइभेट कम्पनीको, एनुअल स्यालेरी यति छ, एलाउन्स यति छ भनेपछि कार र एकोमोडेसन फेसिलिटी युज गरेर ट्याक्स इन्कम कति भयो तपाईँको 5 लाखको स्यालेरी मात्रै लिने, 5 लाखको कारको लागि 0.5% इम्प्लोइको केसमा र एकोमोडेसनको लागि 2% 5 लाख ट्याक्सेबल इन्कममा जोड्ने। सुषमा ब्याङ्कमा छ हाउसिङ लोन फेसिलिटी 10 लाखमा सब्सिडाइजमा दिएको छ 2%, तर मार्केटमा चाहिँ 10% छ भनेपछि 8% तपाईँको सब्सिडी भयो, इन्ट्रेस्ट सब्सिडी अफ 10 लाख।
अनि म्यानेजर चाहिँ प्राइभेट कम्पनीको इन्जिनियरिङ सर्भिस अफ हाउसकिपर होइन 6000 छ, तर कम्पनीले 2000 रिटायर गर्यो। क्यारेक्टराइज एमाउन्ट अफ बेनिफिट कति 4000 पर मन्थ होइन इन्क्लुड गर्ने बेनिफिट। एक्सवाई चाहिँ जोइन्ट इन्भेस्टमेन्ट 5 लाख इन रेसियो 1:4, अर्न चाहिँ 4 लाख, इन्कम 20 एक्सपेन्स, इन्कम एक्सपेन्स द्याट सुड बी एपोर्सन बिट्विन देम। 4 लाखलाई 1:4 मा लिएर जाने, 1,20,000 लाई पनि 1:4 मा लिएर जाने, बाँकी पनि 1:4 मा लिएर जाने। 4 लाख तपाईँले 1:4 मा लिएर जानुहोस्, फेरि 1.2 लाखलाई पनि 1:4 मा लिएर जानुहोस्। इन्कम आउँछ त्यो पनि केमा आउँछ 1:4 मा आउँछ नर्मल्ली, नत्र नेटमा लिएर जाने। 4 मा 1.20 खर्च भयो भने चाहिँ कति मागी भयो 1.8, 1,80,000, त्यसलाई 1:4 मा लिएर जानुहोस्, 1/5 एउटा एक्सको केसमा, अर्को 1.8 डिभाइडेड 5 इन्टु 4, यो प्रफिट चाहिँ कसको हो वाइको हो। यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरू, सजिलो छ है। इन्कम स्प्लिट गर्ने हो तपाईँले, इन्कम एक्सपेन्स इन्कमहरू सबै। म्यानेजर हो, ब्याङ्कको कार फेसिलिटी पायो प्राइभेट स्कुल लागि पनि, मन्थली स्यालेरी 45,000 टु बी इन्क्लुडेड। कति कारको लागि कति हो तपाईँको 0.5% हो इम्प्रुभ केसमा, 0.5% अफ स्यालेरी 45,000 इन्टु 12 टकल। ट्याक्स कन्सल्टेन्ट 3 month पिरियड इन एप्रिड फर्म प्रोभाइडिङ कार फर युज, कार दियो मार्केट भ्यालु 18 लाख थियो, कति गर्ने कारको केसमा है 18 लाखको कति, यो ट्याक्स कन्सल्टेन्ट भनेछ है, 3 महिनाको लागि ट्याक्स कन्सल्टेन्ट। इम्प्लोइ हो भने चाहिँ हामी 0.5% लिन्थ्यो, तर इम्प्लोइ होइन भने चाहिँ के गर्छौँ हामी, माथि हेरौँ, माथि हेर्दै गर्नुहोस्, सजिलो छ सबै। इम्प्लोइको यसमा 0.5%, अदर देन इन्डिभिजुअल 1% अफ भ्यालु अफ भेहिकल है, 1% अफ भ्यालु अफ भेहिकल। बुझ्नु भयो होला अब त। $18 लाखको 1% है। कन्सल्टेन्ट भनेको तपाईँ इम्प्लोइ होइन नि त, एकछिनको लागि मात्रै युज गरे हो। कृष्णले यति स्यालेरी इन्क्लुडिङ दसैँ खर्च, भेहिकल र एकोमोडेसन फेसिलिटी दियो, ड्राइभर यति स्यालेरी छ चाहिँ, भेहिकलको केसमा कति, भेहिकलको केसमा इम्प्लोइको केसमा 0.5% अफ स्यालेरी, एकोमोडेसनको लागि 2% अफ स्यालेरी, र तपाईँको ड्राइभरको स्यालेरी पनि तपाईँले इन्क्लुड गर्नुहुन्छ फ्रिन्ज बेनिफिटमा। अनि स्यालेरी चाहिँ कति हो तपाईँको 3,25,000 भने चाहिँ टोटल कतिको 13 महिनाको भयो दसैँ इन्क्लुड गरेर होइन, पर मन्थ निकाल्नुहोस्, यसलाई 12 महिना गर्नुहोस्, परेनमा त्यसको 0.5% चाहिँ तपाईँको भेहिकलको र एकोमोडेसनको चाहिँ 2% गरेर निकाल्नुहोस्, सजिलो छ। आफूले सिनियर कन्सल्टेन्ट प्रोभाइडेड फ्री अफ कस्ट, फ्ल्याट फ्री अफ कस्ट होइन, मन्थली रेन्ट चाहिँ कति थियो 25,000 थियो। ब्याङ्क अल्सो प्रोभाइडेड, के हो यो सेन्ट्रो, मार्केट भ्यालु भेहिकल सेन्ट्रो, ह्युन्डाई सेन्ट्रो, सेन्ट्रो त्यही हो भेहिकल हो, भेहिकल नै होला, बिर्स्थ्यो। त्यसको लागि चाहिँ भेहिकल र एकोमोडेसन कति, एकोमोडेसनको लागि के गर्ने हामी सिनियर कन्सल्टेन्ट भनेछ है। सिनियर कन्सल्टेन्ट भनेपछि फ्ल्याट दिइरहेछ है, एकोमोडेसन फेसिलिटी के हुन्छ, एकोमोडेसन फेसिलिटी कन्सल्टेन्टलाई दियो, इम्प्लोइले दिएछ भने के हुन्थ्यो हाम्रो 2% हुन्थ्यो सायद, हेर्नुहोस् है सजिलो छ। 2% चाहिँ यसको केसमा हुन्थ्यो, अरूको केसमा के हुन्छ 20% अफ एक्चुअल रेन्ट होइन, एक्चुअल रेन्टको 25%। बुझ्नु भयो होला अब त, 20% अफ एक्चुअल रेन्ट है। 25,000 को रेन्टको फ्ल्याट थियो, 25,000 × 12 को 20% लिनुहोस्, त्यो के हो तपाईँको एकोमोडेसन। अर्को भेहिकलको केसमा माथि भनिसकेँ मैले, कति कति भन्ने थिएँ
याद गर्नुहोस् आफै गर्नुहोस्। भेहिकल केसमा 1% अफ मार्केट भ्यालु अफ भेहिकल हैन। अग्रवाल इम्प्लोइ छ, प्रोभाइडेड कुक र गार्ड फेसिलिटी दियो, मन्त्रीले 6000 8000 थियो र डिडक्ट गरे 6000 सेम छ माथिको जस्तै, 6 र 8 जोड्नुहोस्, त्यसमा 6 घटाउनुहोस्, इन्टु 12 गर्नुहोस्, त्यो चाहिँ फ्रिन्ज बेनिफिट भयो। भण्डारी इम्प्लोइ छ कम्पनीको, लोन फेसिलिटी दियो 5%मा, जबकि मार्केटमा 10% थियो भनेपछि 5% सस्तोमा दियो, 5% इन्टु सब्सिडी भयो तपाईँको अफ 8 लाख। त्यो चाहिँ के गर्ने, इम्प्लोइमेन्ट इन्कममा जोड्ने है। अब चाहिँ यो सक्यो है, पुरै च्याप्टर 4 सकियो। च्याप्टर 4 राम्रो छ, यसमा प्र्याक्टिकल पनि छ, आउन सक्छ तपाईँहरूलाई हैन पछि, त्यसैले गर्दा राम्रोसँग गर्नु होला है। तपाईँको टिपी इन्कम स्टेटमेन्ट गाह्रो राम्रोसँग बुझ्नु भएको छैन भने पछाडि आउँछ है, यहाँ बेसिक मात्रै छ। आजको लागि चाहिँ यति नै, थ्याङ्क यू।